कलालाई सम्मान गर्ने र कलाकारितामा लाग्न उत्प्रेरणा गर्ने थलो हो बोधिसत्व ग्यालरी। यहाँ हरेक वर्ष एक विषयवस्तुलाई केन्द्रमा राखी कलाकृति प्रदर्शनी हुँदै आएको छ। यो वर्ष प्रकृतिको महिमा उजागर गर्ने चित्र मूर्ति पौभाको बृहत कला प्रदर्शनी भएको छ। पृथ्वीका पञ्चतत्व आगो पानी आकाश भूमि र हावा लगायत रुख बिरुवा जस्ता प्राकृतिक सम्पदाको पूजा गर्दै प्रकृति र मानव बीचको सह अस्तित्वलाई स्वीकार्ने परम्पराको सन्देश प्रदर्शनीले दिएको छ। पूजा त हामी जहिले पनि गर्छौँ, देवताहरूलाई चाहिँ पूजा गर्छौँ, तर हामीले कहिले पनि हाम्रो प्रकृतिलाई पनि पूजा गर्नुपर्छ भनेर हामीले त्यति सोच्दैनौँ, जुन चाहिँ पहिलेदेखि थियो होइन। हाम्रो कल्चरमा, हाम्रो ट्रेडिसनमा पहिलेदेखि नै नेचर, वाइल्ड लाइफ सबैलाई पनि पूजा गर्नुपर्छ भन्ने छ। त्यसलाई नै एकचोटि चाहिँ हामीले चाहिँ हाम्रो के भन्ने पुर्खाहरू या चाहिँ रुट्समा गएर चाहिँ हाम्रो चाहिँ आस्था पनि के छ त, होइन, देवताहरूलाई मात्रै पुज्ने होइन कि प्रकृतिलाई पनि पुज्ने हाम्रो चाहिँ संस्कृति छ, कल्चर छ भनेर। प्रदर्शनीमा अन्नपूर्णेश्वरी, शिवका परिवार, विवाह संस्कार, चराका चित्र मूर्ति, बोधिसत्व, पञ्चबुद्धका अमूर्त चित्रकला, पञ्चबुद्धका वाहन, विज मन्त्र सहित नयाँ पुस्तालाई 3D माध्यमबाट बुझाउन खोजिएको छ। डिजिटल म्यापिङ गरेर यसलाई चाहिँ 3D किसिमले नै चाहिँ यो प्रोजेक्सन गरेको अलिकति अझ चाहिँ यङ्गर जेनेरेसनहरू हाम्रो कल्चर ट्रेडिसनमा हाम्रो इन्ट्रेस्ट होस्, स्पेसली यो ग्लोबल वार्मिङको कन्टेक्स्टमा चाहिँ हाम्रो चाहिँ कल्चर के थियो त, हामीले चाहिँ नेचरलाई प्रिजर्भ गर्न, कन्जर्भ गर्न, बुझ्न चाहिँ हामीले के गर्छौँ त भन्ने चाहिँ त्यो देखाउनलाई पनि उनीहरूले पनि हाम्रो कल्चरलाई बुझ्न, होइन, उनीहरूले पनि हाम्रो यो ग्लोबल वार्मिङलाई चाहिँ केही चाहिँ उनीहरूले पनि त्यसमा चाहिँ चेन्ज ल्याउन उनीहरूले पनि के गर्न सक्छ सिकिन्छ भनेर चाहिँ यो चाहिँ यो टाइपले चाहिँ हामीले चाहिँ गरेको। ग्यालरीले नेपालका परिचित कलाकारका सिर्जना खरिद गरी प्रकृति र उपशीर्षक शिव पार्वतीमा चित्र र मूर्तिहरू प्रदर्शनी गरेको हो। प्रदर्शनीमा कलाकारद्वय उदय चरण श्रेष्ठ र लोक चित्रकारका साथै कलाकार राज प्रकाश तुलाधर, मीना डङ्गोल, पुष्पलाल डङ्गोल, समुद्रमान सिंह श्रेष्ठ, रामप्रसाद श्रेष्ठ, राजन साङ्गचे, रितेश साईको कला समावेश गरिएको छ। प्रदर्शनीका कलाकृति बारे अवलोकनकर्तालाई जानकारी गराइएको छ। When we worship our nature, and along with the gods, we also worship nature, respect nature, and be mindful, be conserve and preserve nature. I mean, if you look at it like when I was growing up, my grandma. बोधिसत्व ग्यालरीले प्रदर्शनीलाई नयाँ पुराना पुस्ताले रुचाउने गरी मौलिक कलाकृतिमा युवाको आकर्षण बढाउने नीति लिएको छ। क्यामेरामा सिमसन बराइलीका साथ राजु नापित, ललितपुर।